विभिन्न माग राख्दै आन्दोलनरत उद्योगी व्यवसायीहरूले राष्ट्र बैंक विरुद्ध प्रदर्शन गरेका छन्। बैंकको ब्याजदरलाई एकल अङ्गमा छार्न माग गर्दै आन्दोलन गरिरहेका व्यवसायीहरूले सोमबार काठमाडौँको बालुवाटार क्षेत्रमा राष्ट्र बैंक विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूको उच्च सेवा शुल्क बन्द गर, प्रिमियम दर वृद्धि नियन्त्रण गर, बैंकिङ आतंक बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। काठमाडौँ उद्योग वाणिज्य संघका अध्यक्ष दिनेश श्रेष्ठले प्रिमियम दर वृद्धि गरेकै व्यवसायीहरूलाई समस्यामा पार्ने काम भइरहेकोले विरोध गर्नुपरेको बताएका छन्। उनले आर्थिक नीतिलाई सही अवस्थामा ल्याउन राष्ट्रिय ब्याङ्कले प्रभावकारी भूमिका खेल्नुपर्ने धारणा राखेका छन्। कुरा गर्नुहुन्छ गभर्नरज्यूले, गभर्नरज्यूले अरू देशमा 20 पैसा 25 पैसा मात्रै थप गरेर डिपोजिटर र बैङ्कहरूबाट पैसा हामी काम गरे खानेलाई दिने गर्छ, तर नेपालमा 6% जोड्न पाइन्छ भनेर राष्ट्र बैङ्कले भन्यो, अस्ति 5% जोडौँला भन्यो, हेर्नुहोस् है। त्यस कारणले हाम्रो ठुलो विरोध भनेको यो वृद्धि दरले, यो ब्याज दरले हामी काम गरेर खान सक्दैन। त्यस कारणले यो ब्याज दरलाई चाहिँ नियन्त्रण नियमन गर्नुपर्छ, एकल दरको बैङ्क ब्याज आउनुपर्छ। उहाँहरू कहिले भन्नुहुन्छ ब्याज ब्याज दर कम गर्न सकिन्छ? व्यवसायीहरूले ब्याजदरलाई एकल अङ्कमा छार्न पर्ने लगायत आधार दरमा प्रिमियम वृद्धि 2% हुनुपर्ने चालू पुँजी निर्देशिका खारेज गरी व्यावहारिक निर्देशिका बनाइनुपर्ने लगायतका माग राख्दै आन्दोलन गरिरहेका छन्।